नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। पञ्चेश्वर बहुउद्देश्यीय परियोजना निर्माणको विषयमा नेपाल भारत सचिव स्तरीय बैठक सम्पन्न। विवादमा रहेको 4वटा बुदामा भारत सकारात्मक। वैदेशिक रोजगार विभागले दिन थाल्यो शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति। आवेदन दिएर निशुल्क सेवा लिन सकिने। बारामा सरकारद्वारा तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने कार्य सुरु। आफ्नो उत्पादनको बढी मूल्य पाएपछि कृषक हर्षित। मुलुकको पानीको स्रोतलाई संरक्षण गर्न सरकारले ध्यान दिनुपर्नेमा सरकारवालाहरूको जोड। उत्पादनसँग मात्रै जोडेर हेर्दा नेपालको पानीको स्रोत नै घुम्न सक्ने अवस्था आउने विज्ञको भनाइ। र बहुमूल्य धातु सुन र चाँदीको मूल्य सन् 2021मा 20%ले बढ्ने अनुमान। विश्व अर्थतन्त्रले गति लिन थालेकोले यसको प्रभाव सुन बजारमा पनि पर्छ। बिजनेस टुडेको सुरुमा पञ्चेश्वर बहुउद्देश्यीय परियोजना सम्बन्धी समाचार। पञ्चेश्वर बहुउद्देश्यीय परियोजना निर्माणको विषयमा नेपाल भारत सचिव स्तरीय बैठक सम्पन्न भएको छ। परियोजनाका विषयमा लामो समयदेखि दुवै देशबीच विवाद रहेकोमा पुस 13 र 14मा नयाँ दिल्लीमा सम्पन्न बैठकमा विवादमा रहेको 4वटा बुदामा भारत सकारात्मक देखिएको हो। एक रिपोर्ट। पञ्चेश्वर बहुउद्देश्य परियोजना निर्माणका विषयमा नेपाल भारत सचिव स्तरीय बैठक सम्पन्न भएको छ। पुस 13 र 14मा नयाँ दिल्लीमा सम्पन्न बैठकमा विवादमा रहेको बुदामा छलफल जारी रहेको वार्तामा सहभागी भएर फर्केका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका एक अधिकारीले बताएका छन्। बैठकमा नेपालको तर्फबाट ऊर्जा सचिव दिनेश घिमिरेले नेतृत्व गरेका थिए भने भारतीय पक्षबाट जलस्रोत सचिव यूपी सिंहले नेतृत्व गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे लगत्तै नेपालमा विकसित भएको राजनैतिक अस्थिरताकै बीच भारतले पञ्चेश्वरलाई विशेष केन्द्रित गरेर बैठक बोलाए विवादित मुद्दामा लचकता देखाउनुलाई राजनैतिक वृत्तमा अर्थपूर्ण मानिएको छ। विगत 2 वर्षदेखि पञ्चेश्वरसँग सम्बन्धित निकायको बैठक नभइरहेको बेला भारतकै पहलमा बैठक बसाइनु र विवादित मुद्दामा भारत सकारात्मक हुनुले पञ्चेश्वरका पक्षमा वातावरण बनाइरहेको अर्थमा पनि लिन थालिएको छ। भारत महाकाली सन्धिमा पञ्चेश्वर जलाशय भन्दा माथिको नेपाली भूभागतर्फ 5% पानी छोड्नुपर्ने उल्लेख भएकोमा नेपालको माग अनुसार 1% मात्र छोड्न दोधारा र चाँदेरीमा शारदा नहरबाट लिङ्क क्यानल र टनकपुर लिङ्क क्यानल बनाउन सहमत भएको छ। सन्धिमा लाभको आधारमा लागत बाँडफाँड गर्ने उल्लेख भए पनि बैठकको क्रममा नेपालले पञ्चेश्वर बहुउद्देश्य अन्तर्गत सिंचाई र बाढीको लाभ कुनै नभएकोले लागत गणना नहुने कुरामा भारत सहमत भएको तथा बिजुली उत्पादनको लागत 50% लागतबारे भारत सकारात्मक देखिएको भए पनि टुङ्गो भने लागिसकेको छैन। छलफलमा पञ्चेश्वर डीपीआरको लागि तल्लो शारदा ब्यारेजको पानीलाई विद्यमान उपयोग मान्ने कि नमान्ने भन्ने मुख्य बुदामा भने कुरा बाँकी नै रहेको वार्तामा संलग्न अधिकारीले बताएका छन्। यो बुदामा सहमति बन्न साथ बाँकी विषय स्वत मिल्ने पनि उनले बताए। सन् 1995मा गरेको अध्ययनले पञ्चेश्वरको क्षमता 6480 मेगावाट क्षमतामा रहेकोमा माथिल्लो तटमा 5% पानी छाड्दा यसको क्षमता 5500 मेगावाटबाट हुन आउने सन् 2003को अध्ययनले देखिएको थियो। तर अहिले भारतीय परामर्शदाता बासकोषले 25 वर्ष अघि नै 336 अर्ब रुपियाँ लागत लाग्ने पञ्चेश्वरको क्षमता 4800 मेगावाट र 240 मेगावाटको रेगुलेटेड ड्यामबाट विद्युत उत्पादन हुने देखाएको थियो। 2052 सालमा महाकाली सम्झौता भएपछि 19 वर्षपछि मात्र 2071 सालको साउनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको क्रममा पञ्चेश्वरको डीपीआर 6 महिनाभित्र पूरा गर्ने लक्ष्य राखिएको थियो। तर सो काम अहिलेसम्म ज्यूका त्यू छ।
मध्यपुर थिमी नगरपालिकाले ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदाहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि सम्पदा पदयात्रा गरेको छ। मध्यपुर थिमी नगरपालिकाले आफ्नो नगरपालिका क्षेत्रभित्रका ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक महत्त्वका सम्पदाहरूलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास तथा प्रचार प्रसार गर्न शुक्रबार सम्पदा पदयात्रा गरेको हो। पदयात्रा मध्यपुर थिमीको सम्पदा चोकदेखि सुरु भई बोडेमा पुगेर समापन भएको छ। सम्पदा पदयात्रामा नयाँ निर्माण भएका तथा पुनः निर्माण भएका सम्पदाहरूलाई अवलोकन गरिएको थियो। मध्यपुर थिमी भित्रका पाटी पौवा, पोखरी, मन्दिर, पार्क तथा ढुङ्गेधाराको अवलोकन गर्दै थिमीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास भयो भन्ने सन्देश प्रवाह गर्न सम्पदा पदयात्रा गरिएको नगर प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनुभयो। हामीले चाहिँ हेरिटेज वाकको रूपमा पदयात्रा गर्दैछौँ। यसमा चाहिँ मध्यपुर थिमी नगरपालिकाको नयाँ जनप्रतिनिधि आइसकेपछिको पुनर्निर्माण भएको र निर्माण भएका र जीर्णोद्धार भएका सम्पदाहरूलाई चाहिँ हामी पदयात्रा मार्फत हेर्नेछौँ र त्यसको आधारमा चाहिँ यो मध्यपुर थिमी पर्यटकीय गन्तव्यको लायक भयो भनेर चाहिँ हामी पुष्टि गर्नको लागि आज पदयात्रा गर्दैछौँ। त्यो चाहिँ शङ्खदर चोकदेखि सुरु भएर बोडेको चाहिँ हामी कुमारी देव स्क्वायरमा सम्पन्न हुनेछौँ। पदयात्रामा स्थानीय जनप्रतिनिधि तथा सर्वसाधारण पर्यटन बोर्ड, पर्यटक, पथ प्रवर्तक तथा ट्राभल एजेन्सीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सम्पदा पदयात्राले देशको प्रमुख पर्यटकीय गन्तव्य मध्येको मध्यपुर थिमी खुल्ला रहेको सन्देश दिएको पनि नगर प्रमुख श्रेष्ठले बताउनुभयो। वैदेशिक रोजगार विभागले शुक्रबारबाट श्रम स्वीकृति लिएका र पुनः श्रम स्वीकृति लिन चाहने वैदेशिक रोजगारीमा कार्यरत नेपाली नागरिकहरूले म्यादी जीवन बिमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइन माध्यमबाट आवेदन दिई श्रम स्वीकृति लिन सक्ने व्यवस्था मिलाएको छ। एक रिपोर्ट। वैदेशिक रोजगार विभागले शुक्रबारदेखि नै अनलाइन आवेदन भरेर पुनः श्रम स्वीकृति दिन थालेको छ। यो सेवा लागू भएसँगै पुनः श्रम स्वीकृति लिनका लागि विभागको कार्यालय धाउनुपर्ने बाध्यता अन्त्य हुने विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताउनु भएको छ। एकपटक विभागबाट आइडी लिएका, फिङ्गरप्रिन्ट गराएका, बायोमेट्रिक लिइसकेका व्यक्तिहरूलाई पुरानै विवरणको आधारमा श्रम स्वीकृति दिने व्यवस्था मिलाएपछि अनलाइनबाटै आवेदन दिएर निशुल्क सेवा लिन सक्ने व्यवस्था गरिएको दाहालले बताउनुभयो। अब यसमा चाहिँ के छ भने अहिले स्वदेशमा अथवा विदेशमा जहाँसुकै रहनुभएका जुन कामदारहरू हुनुहुन्छ अथवा कामको लागि आउनुभएको या त्यहीँ बस्नुभएका जो हुनुहुन्छ उहाँहरूले अब अफिसमा आइराख्नु पर्दैन। नम्बर 1 कुरा, कसले आउनु पर्दैन त्यो पनि हामीले सूचनामा स्पष्ट गरेका छौँ। जसको आइरिस लिनुभएको छ, जसले के अरे यो बायोमेट्रिक लिनुभएको छ, फिङ्गरप्रिन्ट लिनुभएको छ एकपटक, किनभने त्यहाँबाट चाहिँ त्यो उहाँहरूको रेकर्ड तानिन्छ। पासपोर्ट नम्बर हान्ने बित्तिकै उहाँहरूको बायोमेट्रिक र आइरिस चाहिँ अटोमेटिकल्ली हाम्रो नोटिसमा आउँछ। नयाँ श्रम स्वीकृतिका लागि पनि विभागले म्यान पावर, मेडिकल र ओरिएन्टेसन संस्थाहरूबाट बायोमेट्रिक विवरण तानेर अनलाइनबाट श्रम स्वीकृति दिने व्यवस्था गर्ने विषयमा छलफल गरिरहेको समेत दाहालले बताउनुभयो। अबको 2 महिनाभित्रमा नयाँ श्रम स्वीकृति पनि अनलाइन मार्फत दिन सक्ने गरी काम भइराखेको बताउनुभयो। अब नयाँ श्रम स्वीकृतिको लागि हामीले हाम्रो सेवा प्रवाहको पोइन्टमा किन मान्छे बोलाउनु पर्या हो अहिले भने नयाँ श्रम स्वीकृतिको मान्छे त विदेशबाट आउनु पनि परेन। विदेशबाट जाने बेलामा फर्स्टचोटि नयाँ श्रम स्वीकृति लिने विषय हो। त्यसको लागि त्यो पोइन्टमा किन आउनु पर्यो भन्दाखेरि एउटा कुरो चाहिँ अघि हामीले भन्यौँ बायोमेट्रिक र आइरिसको लागि उहाँलाई आइडेन्टिफाई त हुनु पर्यो कहीँ न कहीँ। जस्तै पुनः श्रम स्वीकृति मान्छे एकपल्ट आइडेन्टिफाई भइसकेको छ, उहाँलाई दोस्रोचोटि आइडेन्टिफाई गर्नु पर्दैन, सोही मान्छे हो भने। वैदेशिक रोजगारीमा जान एकपटक श्रम स्वीकृति लिइसकेका व्यक्तिहरूले पूर्ण श्रम स्वीकृति लिनु परेमा विभागको वेबसाइटमा रहेको अनलाइन श्रम स्वीकृति मार्फत फर्म भर्न सक्नेछन्। अनलाइनबाट पुनः श्रम स्वीकृति लिने व्यवस्था गरेपछि विदेशमा बसेका नेपालीहरूलाई श्रम स्वीकृति लिन नेपाल आउनुपर्ने बाध्यता हट्ने पनि दाहालले बताउनुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेड र नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड मर्ज हुने भएका छन्। दुवै संस्थाका अध्यक्षहरू बीच डिप्रोक्सले नाडेपलाई प्राप्त गर्ने सहमति पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा डिप्रोक्सका अध्यक्ष दीपक खनाल र नाडेपका अध्यक्ष पीताम्बर प्रसाद आचार्यले हस्ताक्षर गरेका हुन्। हस्ताक्षर सम्पन्न भए लगत्तै रमेश कुमार रघुवंशीको संयोजकत्वमा नरेशमान सिंह प्रधान, हरिकृष्ण सुवेदी र वेद प्रसाद शिवाकोटी सदस्य रहेको प्राप्ति समिति गठन गरिएको छ। लघुवित्त क्षेत्रमा बढ्दै गएको दोहोरो प्रतिस्पर्धा र धेरै लघुवित्त वित्तीय संस्थाहरूले एउटै सदस्यलाई लगानी गरेका कारणले सृजना भएको अवस्थालाई निरुत्साहित गर्न एवं यस्ता प्रवृत्तिका कारण अर्थतन्त्रमा देखा पर्ने विकृतिलाई समेत निस्तेज पार्न एउटा सबल र सक्षम लघुवित्त वित्तीय संस्थाको स्थापना गर्ने ध्येय राखेर दुई संस्थालाई मर्ज गरिएको संयुक्त रूपमा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। चितवन जिल्लाको भरतपुरमा केन्द्रीय कार्यालय रही देशका 71 जिल्लामा 123 शाखा कार्यालयहरू मार्फत करिब 2,22,000 भन्दा बढी विपन्न सदस्यलाई लघुवित्त सेवा प्रदान गर्दै आएको डिप्रोक्सको चुक्ता पुँजी 1,54,00,00,000 रहेको छ भने धादिङ जिल्लाको गजुरीमा केन्द्रीय कार्यालय रहेको नाडेप लघुवित्तको चुक्ता पुँजी 40,48,00,00,000 रहेको र देशका 46 जिल्लामा 78 शाखा कार्यालयहरू मार्फत 80,000 भन्दा बढी सदस्यहरूलाई लघुवित्त सेवा प्रदान गर्दै आएको छ। यसैगरी डिप्रोक्सले लगानी गरेको कर्जा रकम क्रमशः रु 14 अर्ब 83 करोड र रु 4 अर्ब 54 करोड रहेको छ। बचततर्फ डिप्रोक्सको रु 5 अर्ब 62 करोड र नाडेपको 1 अर्ब 54 करोड रहेको छ। पानीको हाहाकार भएको खोटाङको खोट्याङ गाउँपालिका 9 लिच्की रामचे स्थित कालापानीमा सुनकोशीको पानी पुर्याएपछि स्थानीयमा खुसी छाएको छ। रसुवाघाट कालापानी खानेपानी आयोजनाको काम सम्पन्न भएपछि पानीको सहज आपूर्तिसँगै स्थानीय हर्षित भएका हुन्। एक रिपोर्ट। लामो समयदेखि खानेपानीको समस्या झेल्दै आएका खोटाङ कालापानी गाउँ बासिन्दाहरूको खानेपानीको समस्या समाधान भएपछि अहिले हर्षित भएका छन्। पानीको हाहाकार भएको खोटाङ गाउँपालिका 9 को कालापानी गाउँमा विद्युत मार्फत सञ्चालन हुने पम्पिङ प्रविधिबाट सुनकोशीको पानी ल्याइएपछि स्थानीय हर्षित भएका हुन्। पम्पिङ प्रविधिबाट सुनकोशीको रसुवाघाटबाट करिब 1,800 मिटर माथि रहेको गाउँमा पानी पुर्याइएपछि 62 घरधुरीको खानेपानी समस्या समाधान भएको छ। नदीको पानी आँगनको धारामा आइपुग्दा घण्टौं लगाएर कोशी र वा खोलाको पानी ल्याउनु पर्ने बाध्यता हटेकोले विशेष गरी स्थानीय महिलाहरू खुसी भएका छन्। यो खानेपानीमा लगभग सुरुमा त 115-16 घर थियो, तर लामो समयसम्म सुक्खा भइराख्दाखेरि खानेपानीको सम्भावना नहुँदै गर्दाखेरि धेरै घरहरू ठाउँ छोडेर यहाँबाट अलग ढलग पनि हुन गयो। अब स्थान बदल्यो। अहिले पछिल्लो चरण आएर लगभग 65-70 घर होला। अब उहाँहरूले चाहिँ यो पानी उपभोग गर्न पाउँदाखेरि अत्यन्तै खुसी भएको छ। त्यसकारण धेरै नै उत्साहित जनाएका छन्। अब यहाँदेखि अन्त नचर्ने यही ठाउँमा बसेर जीविकापार्जन गर्ने, केही गर्ने भन्ने मनस्थिति बनाएको छ। यो एकदमै गरिमय विषय छ। लिफ्टिङ आयोजनाका लागि नदी किनारामा मेसिन राख्ने, घर निर्माण गरी पानी तान्ने बोरिङ उपकरण जडान गरिएको छ। जिल्लाकै पहिलो र ठूलो उक्त खानेपानी लिफ्टिङ आयोजना गाउँपालिकाको पहलमा 5 वर्ष अघि सुरु गरिएको थियो। खानेपानीको योजनाको म राजनीतिक घटनाक्रममै हिँड्दै जाँदाखेरि सङ्गठनको मैले दार्चुलामा महाकालीको पानी तानेर चाहिँ निकालेको देखेको थिएँ र त्यो प्रविधि चाहिँ महाकालीको पानी तान्ने मेसिनले हाम्रो दुधकोशीको पानी किन तान्न सक्दैन भन्ने कुराको मेरो परिकल्पना हो। र त्यो योजना चाहिँ यहाँ ल्याउनुपर्छ भनेर मैले बोलेँ र बोलिसके पश्चात त्यो अहिले सम्पन्न। बोरिङ स्थलबाट पाइप मार्फत 10,000 लिटर क्षमताको 2वटा सप्लाई ट्याङ्की मार्फत गाउँमा निर्माण गरिएको 35,000 लिटर क्षमताको ट्याङ्कीमा पानी जम्मा गरिएको छ। जम्मा गरिएको पानी वितरणको व्यवस्था मिलाइएको उपभोक्ता समितिका अध्यक्ष कर्ण राउतले सुनाउनु भयो। 80 लाख पैसा पर्यो। त्यसले चाहिँ मोटर, ट्रान्समिटर र लगायत पाइप हाम्रो 50 को पाइप छ र बोरिङ हामीले 6 इन्चीको पाइप 68 मिटर गाडेको छौँ जमिनमा कोशीको सतहमा र त्यहाँबाट 50 को पाइप 2 इन्चीको 50 को पाइपले लिप गर्दै 2टा ट्याङ्की हाम्रो 10,000 का छन्। ती ट्याङ्कीमा लिप गर्दै 3टा मोटरबाट यहाँ 35,000 लिटरमा आइपुग्यो।
गत वर्षदेखि नै निरन्तर पानी वितरण भइरहेको आयोजनाको औपचारिक उद्घाटन भने कोरोनाका कारण रोकिएको थियो। घर घरमा खानेपानी पुगेपछि स्थानीयको समय पनि बचेको छ। यसरी खानेपानी आयोजनाहरू सम्पन्न हुन सके खानेपानीको स्रोत नजिक नभएका बस्तीहरूको पनि पानीको समस्या समाधान हुनेछ। खोटाङ सहकर्मी सीताराम राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बारामा सरकारद्वारा तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने कार्य सुरु भएको छ। सरकारले गरेको यो निर्णयबाट किसानले उत्पादन गरेको धान बजार मूल्य नपाएर सस्तो मूल्यमा बिक्री गर्नुपर्ने बाध्यताको अन्त्य भएको र आफ्नो उत्पादनको बढी मूल्य पाएपछि कृषकहरू पनि हर्षित भएका छन्। एक रिपोर्ट। बाराको कलया उपमहानगरपालिका 2 दोहरीबाट सहकारीले सरकारद्वारा तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्न थालेको छ। जिल्लाका 5वटा सहकारीलाई समर्थन मूल्यमा धान खरिद गर्न कार्य आदेश लिएकोमा 4 सहकारीले तोकिएको मूल्यमा धान खरिद गर्न थालेको हो। यसको आवश्यक सहजीकरण, नियमन र अनुगमन प्रधानमन्त्री आधुनिकीकरण परियोजना इकाइ कार्यालय बाराले गरिरहेको छ। बढी मूल्यमा धान बिक्री गर्न पाउँदा कृषक पनि हर्षित भएका छन्। सरकारले यो कार्यक्रम केही समय अघि ल्याएको भए धेरै कृषक लाभान्वित हुने कृषकको भनाइ छ। सरकारले समर्थन मूल्य तोकिसकेपछि मैले व्यापारी गएको कलैयातिर, तर उनीहरूले 2500-2400 रेट लगाउँदै म साना किसानसँग पटक सम्पर्क गरे हो। अनि उहाँलाई भन्नुभयो होइन अब 2-4 दिन टाइम लाग्छ। अनि त्यतिखेर म धान कुरेर 1 महिना जति कुरेर राखेँ। अनि जबदेखि सहमति सम्झौता पत्र गरिसक्यो साना किसानलाई, अनि मैले ल्याएर 2735 को दरले सोना मछली आफ्नो बिक्री गरेको छु। जहाँ फायदा हुई तो हमें न बेचे, हमनी के साना किसान में जुड़ेगा, फायदा हुई तो बेचे। हमनी इतना मर के खेती करी बढ़िया दाम लगेबे न करी तो देख के का हुई बढ़िया। सरकारले मोटो धानको प्रति क्विन्टल 2735 र मध्यम धानको 2885 न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। सरकारी ढिलाइका कारण यस वर्ष अधिक किसानको धान खरिद गर्न नसक्ने अवस्था रहेको र धेरै किसानहरूले यसअघि नै व्यापारीहरूलाई धान बेचिसकेका छन्। आगामी वर्ष सरकारले समयमा नै धान खरिदको वातावरण बनाए अधिक धान खरिद गर्ने योजना रहेको सहकारीको धारणा छ। बजारमा 2400 सम्ममा खरिद भइरहेको सोना मन्सुली धान सहकारीले 375 बढी मूल्य तिरेर खरिद गरिरहेको छ। व्यापारीले किसानहरूलाई ठगिरहेको हुनाले अब सरकारले तोकेको मूल्यमा चाहिँ किन्नुपर्छ। गरिब किसानहरूलाई चाहिँ व्यापारीबाट ठग्न दिनुहुन्न। संस्थाले चाहिँ गरिब किसानको उन्नति र प्रगति गर्नुपर्छ भनेर हामीले चाहिँ सरकारले तोकेको मूल्यमा मोटो धान चाहिँ प्रति क्विन्टल तपाईँको 2735 मा र मध्यम धान चाहिँ 2885 मा चाहिँ खरिद गरी किसानको चाहिँ व्यापारीको भन्दा 400 मूल्यमा चाहिँ हामीले बढी दिएर चाहिँ खरिद गरिरहेका छौँ। यसबाट किसानको बचतको सुनिश्चितता हुने र धानको बजार मूल्यमा स्थिरता कायम गर्न सहयोग पुगेको छ। अब बाजार में ले गेला पर दाम कम लगा था धान के, उससे सांस्ता में हमने के बेचता नहीं कि 2 रुपये हमने के बेसी मिला था कह के, उससे सांस्ता में हमने के बेचता नहीं। बाजार में 2600 2650 के लोग लगावत लोग, उससे वहाँ हमने के ना बेच के हमने सांस्ता में देता नहीं। धान खरिदकर्ता सहकारीले कृषकबाट धान खरिद गरेको 15 दिनभित्र समृद्ध कृषकको बैंक खातामा रकम भुक्तानी गरिसक्नुपर्नेछ। 12 सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालको पानीको स्रोतलाई संरक्षण गर्न नेपाल सरकारले अहिले नै ध्यान दिनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। काठमाडौँमा भएको दक्षिण एसियाको जलस्रोत र नेपाल दृष्टिबारे अन्तर्क्रियामा सहभागी भएका वक्ताहरूले पानीको उपयोगको प्राथमिकता बताउँदै स्रोत संरक्षण गर्न आवश्यक भएको बताएका हुन्। एक रिपोर्ट। नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले नेपालको जलस्रोतलाई विद्युत उत्पादनमा मात्रै जोड दिनु भन्दा खानेपानी, सिंचाई लगायतको क्षेत्रमा उपयोग गर्नका लागि सबैभन्दा पहिला स्रोत सुनिश्चितता गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा भएको दक्षिण एसियाको जलस्रोत र नेपाल दृष्टिबारे अन्तर्क्रियामा सहभागी हुने क्रममा पौडेलले पानीको स्रोत संरक्षण गर्न आवश्यक भएको बताएका हुन्। पानीको त्यो अधिकार पहिला सुरक्षित हुनुपर्छ। सबै नेपालीलाई शुद्ध खानेपानी, आवश्यक पर्ने खानेपानी चाहिँ एकजनालाई खाने नुहाउने समेत गरेर अहिले चाहिँ अब सबै इन्टरनेसनल स्ट्यान्डर्ड 45 हो, चाहिँ 25 भनेको छ, 25 लिटर प्रतिदिन भनेको छ। त्यो पनि अब सहरमा बस्ने 200 खर्च गरिदियो अनि गाउँ बस्ने 2 गऱ्यो भने 2500 हुन्छ औसत। त्यस्तो होइन,
सबैलाई पुग्ने गरी चाहिँ पानीको सुनिश्चितता गर्नुपर्छ। पानीको स्रोतको पहिलो कुरा गर्दाखेरि अन्तर्क्रियामा जलस्रोत विज्ञ दीपक ग्यावालीले पानीको स्रोतमा नै संरक्षण र व्यवस्थापन गर्न नसक्ने नेपालले भविष्यमा ठूलो क्षति बेहोर्नु पर्ने बताउनुभयो। नेपालले पानीको रणनैतिक स्रोतको व्यवस्थापन र उपयोग गर्न सके लाभ हुने उहाँको भनाइ छ। पानीको स्रोतलाई विद्युत उत्पादनसँग मात्रै जोडेर हेर्दा नेपालको स्रोत नै गुम्न सक्ने अवस्था आउनेमा सचेत हुनुपर्नेमा पनि विज्ञहरूले जोड दिएका छन्। पानीलाई विद्युत बाहेकका अन्य क्षेत्रमा समेत उपयोग गर्न सकेमा अधिकतम लाभ लिन सकिने पनि विज्ञहरूले बताएका छन्। बहुमूल्य धातु सुन र चाँदीको मूल्य सन् 2020मा निकै नै वृद्धि भयो। अब सुरु भएको सन् 2021मा पनि सुन र चाँदीको मूल्यको वृद्धिको क्रम जारी नै रहने अनुमान गरिएको छ। सुनभन्दा पनि लगानीकर्ताका लागि चाँदीमा लगानी गर्न उपयुक्त हुने विज्ञहरूको विश्लेषण रहेको छ। सन् 2021मा सुनको मूल्य वृद्धि हुनेमा विश्लेषकहरू एकमत रहे तापनि कोभिडले ग्रस्त विश्व अर्थतन्त्रले गति लिन थालेकोले यसको प्रभाव सुन बजारमा पनि पर्ने र सुनको मूल्यमा धेरै वृद्धि नहुने केही लगानी विशेषज्ञहरूको अनुमान रहेको छ। सुनलाई सुरक्षित लगानी ठानेर सन् 2020मा सुनको सञ्चय गर्नेतर्फ लगानीकर्ताहरू आकर्षित हुँदा सुनको मूल्य 20%ले बढ्न गयो भने चाँदीको मूल्य पनि 17%ले बढ्न गएको छ। बहुमूल्य धातु बजारको विश्लेषण गर्ने मेटल फोकस कम्पनीका विश्लेषक फिलिप न्युम्यानले सन् 2021मा बहुमूल्य धातुको मूल्यले नयाँ उचाइ लिने भविष्यवाणी गर्नुभएको छ। सुनको माग र आपूर्ति बीचको अन्तरले पनि सुनको मूल्य बढ्नेमा योगदान गर्ने तर सुनको भन्दा चाँदीको मूल्य अझै बढ्ने अन्तर्राष्ट्रिय लगानी मूल्याङ्कन कम्पनीहरूको ठहर रहेको छ। सन् 2019मा विश्वको अर्थतन्त्रको विकास गति सुस्त देखिए पनि सुनको मूल्य बढ्न थालेर गत अगस्त महिनामा अन्तर्राष्ट्रिय बजारमा प्रति आउन्स $2072 सम्म पुग्यो। नेपालमा पनि त्यसबेला सुनको मूल्य निकै बढेर प्रति तोला 1 लाख रुपियाँ भन्दा माथि पुगेको थियो। त्यसपछि सुनको मूल्य घट्दै गएर $1900 मा ओर्लिएपछि लगानीकर्ताहरूले सुनमा लगानी गर्न बन्द गरेका थिए। यसैको प्रभावले नेपालमा पनि सुनको मूल्य घटेर अहिले 93 र 94 हजार रुपियाँ प्रति तोलाको वरिपरि घुमिरहेको छ। सन् 2020मा नेप्से परिसूचक 79.01% बढेको छ। अघिल्लो वर्षको अन्तिम कारोबार दिन अर्थात् डिसेम्बर 31, 2019मा 1166.03 बिन्दुमा बन्द भएको नेप्से गत वर्षको अन्तिम कारोबार दिन अर्थात् डिसेम्बर 31, 2020 सम्ममा 921.24 अङ्क बढेर 2087.27 बिन्दुमा बन्द भएको छ। यो नेप्सेको हालसम्मकै उच्च बिन्दु हाई क्लोजिङ पोइन्ट हो। यसका साथै नेप्सेले गत वर्ष विभिन्न रेकर्डहरू तोडेको छ। गत वर्ष सेन्सिटिभ इन्डेक्स 58.02% बढेको छ। अघिल्लो वर्षको अन्तिम कारोबार दिन 252.31 बिन्दुमा बन्द भएको यो इन्डेक्स गत वर्षको अन्तिम कारोबार दिन 146.39 अङ्क बढेर 398.70 बिन्दुमा बन्द भएको छ। गत वर्ष नेप्सेको कुल बजार पुँजीकरण पनि नयाँ उचाइमा पुगेको छ। डिसेम्बर 31 का दिन नेप्सेको कुल बजार पुँजीकरण 28 खर्ब 8 अर्ब रुपियाँ रहेको छ, जुन 13 खर्ब 22 अर्ब रुपियाँ अर्थात् 88.98% बढी हो। अघिल्लो वर्षको सोही दिन नेप्सेको यस्तो पुँजीकरण 14 खर्ब 86 अर्ब रुपियाँ मात्रै रहेको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। पञ्चेश्वर बहुउद्देश्य परियोजना निर्माणको विषयमा नेपाल भारत सचिव स्तरीय बैठक सम्पन्न। विवादमा रहेको 4वटा बुदामा भारत सकारात्मक। वैदेशिक रोजगार विभागले दिन थाल्यो शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति। आवेदन दिएर निशुल्क सेवा लिन सकिने। बारामा सरकारद्वारा तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने कार्य सुरु। आफ्नो उत्पादनको बढी मूल्य पाएपछि कृषक हर्षित। मुलुकको पानीको स्रोतलाई संरक्षण गर्न सरकारले ध्यान दिनुपर्नेमा सरकारवालाहरूको जोड। उत्पादनसँग मात्रै जोडेर हेर्दा नेपालको पानीको स्रोत नै घुम्न सक्ने अवस्था आउने विज्ञको भनाइ। र बहुमूल्य धातु सुन र चाँदीको मूल्य सन् 2021मा 20%ले बढ्ने अनुमान। विश्व अर्थतन्त्रले गति लिन थालेकोले यसको प्रभाव सुन बजारमा पनि पर्ने।
बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।